हामीले हिजो यो क्यान्टिलिभर त गरियो हैन, यो गरियो सिम्पली सपोर्टेडको हेरौँ आज। ल डबल इन्टिग्रेसन मेथड चाहिँ सिम्पली सपोर्टेड बिमलाई पनि गरौँ। तिमीहरूले पनि गर, सजिलो हुन्छ है। अब यहाँ के दिन्छ भने एउटा सिम्पली सपोर्टेड बिम एबिसी, एबी भन्ने बिम छ, सी पोइन्टमा त मिड पोइन्टमा, यो सी पोइन्ट चाहिँ मिड पोइन्टमा पी लोड लगाएको छ। यस्तो बेलामा हामीले के गर्छौँ त भन्दा सबभन्दा पहिले सपोर्ट रियाक्सन निकाल्ने त्यो त सकिहालिन्छ होइन, यो p/2 यो p/2 आउँछ। अब के गर्ने त भन्दा कुनै एउटा पोइन्टबाट एबीबाट गरे नि हुन्छ, के अरे एसीबाट गरे नि भयो, बीसीबाट गरे पनि भयो, एउटा सेक्सन मान्ने, अनि सेक्सन मानिसकेपछि एमएक्स को इक्वेसन निकाल्ने। सेक्सन 1 मा एमएक्स कति हुन्छ भन त? कति हुन्छ होला? -p/2 L - x. What? 1 मोमेन्ट भन्नु। 1 मोमेन्टको इक्वेसन 1 मा इक्वेसन निकाल्न आएन? p/2x p/2x भइहाल्यो नि। mx = px/2 भयो। सिम्पल हो यस्तो त कतै पार्छ हो तिमीहरूले। झुक्के जग्गा साथै झुक्किनु नि भएन नि बाबु। ल अब यसको mx = कति छ? ei(d²/dx² = px। एकचोटि इन्टिग्रेसन गर अनि उस निकाल, गर त इन्टिग्रेसन गर। सर हजुर हिजोको त्यो क्यान्टिलिभरमा के एमएक्स निकालेको फेरि एकचोटि बुझाइदिनु। हिजोको क्यान्टिलिभरमा ल यो पहिला हामीले क्यान्टिलिभर रियाक्सन निकालेको के, यो पी भन्ने रियाक्सन लोड लगाएको होइन है, बीमा पी लोड थियो, त्यसको रियाक्सन कति आयो त भन्दा यो पी आयो, अनि मोमेन्ट कति आयो थियो भन्दा px। तिम्रो राइटतिरबाट आएको भए पनि हुन्थ्यो, राइटतिरबाट आएको भए -px हुन्थ्यो कि। अब त्यही जुन हाम्रो साइन कन्भेन्सन छ नि स्यागिङलाई पोजिटिभ मान्ने, लेफ्टतिरबाट माने मैले, लेफ्टतिरबाट मान्दाखेरि क्लकवाइज मोमेन्ट पोजिटिभ, एन्टी क्लकवाइज मोमेन्ट नेगेटिभ मानेको। सर भनेपछि पहिला पिएल को मोमेन्ट निकालेको होइन, पिएल भनेको त कहाँ यसमा के पिएल ए पोइन्टमा के? हजुर पिएल त यो पोइन्टमा त हामीले रियाक्सन त निकाल्न पर्यो नि, रियाक्सन निकाल्न परेन त? रियाक्सन त निकाल्यौँ, पी तल लाग्यो, अनि यो पिएल निकाल्यौँ। रियाक्सन भनेको फोर्स मात्रै होइन नि, मोमेन्ट पनि रियाक्सनै हो नि। ए हो है, यो क्यान्टिलिभरमा त ल एप्लाइड पढिसकेपछि यस्तो कुरा सोध्न थाल्यो भने त गाह्रो हुन्छ त। मोमेन्ट पनि रियाक्सन हो नि, ठिक छ? हुन्छ सर, ठिक छ। अब बुझ्यो? ल हुन्छ, बुझ्यो। ल अब यसो गरौँ, सिम्पली सपोर्टेड बिममा रियाक्सन निकालेँ मैले, रियाक्सन चाहिँ मैले निकालेर राखिदिएको छु। अब यसमा चाहिँ एमएक्स भनेको यो ती भयो, यसलाई हामीले ei(d²/dx² भनेको px/2 भयो। इन्टिग्रेसन गरौँ, इन्टिग्रेसन गर्दा के भयो, ei(dy/dx), यो p बाहिर आयो, यसको भनेको यसको इन्टिग्रेसन गर्न पर्यो x/2 dx को, यो भनेको कति हुन्छ x²/4 + c1 हुन्छ। अब यहाँनिर हामीले बाउन्ड्री कन्डिसन एकछिनमा राखे नि भयो, यसमै राख्दा नि केही फरक परेन। अब अर्को बाउन्ड्री कन्डिसन के हो त यसमा भन्दा, यसको इलास्टिक कर्भ थीटा कहाँनिर 0 हुन्छ त भन्दा सपोर्टमा त 0 हुँदैन यसमा, किनभने यहाँ त के हुन्छ इजिली रोटेट हुन्छ, यहाँ थीटा ए आउँछ हैन, यहाँ थीटा ए आउँछ, यहाँ के आउँछ त भन्दा थीटा बी आउँछ। त्यसो भने कहाँनिर हुन्छ त भन्दा हामीले टेन्जेन्ट ड्र गर्ने हो नि, यो सेन्टर लाइनमा के भयो त, यो यसरी टेन्जेन्ट ड्र गर्दाखेरि होरिजेन्टल हुन्छ, यो लाइन सेन्टर पोइन्टमा यसरी होरिजेन्टल हुन्छ भन्नुपर्छ, यो एंगल के हुने भयो 0 हुन्छ है। यस्तो खालको स्यागिङ हुँदाखेरि भनेपछि के हुने भयो त भन्दा when x = L/2 dy/dx भनेको थीटा एट पोइन्ट सी हो, त्यो 0 हुन्छ। यो बाउन्ड्री कन्डिसन राखेको बुझिन्छ?
केही छ यसमा? यो कुन यो dy by dx को बाउन्ड्री कन्डिसन x is equal to L by 2. बाउन्ड्री कन्डिसन यस्तो। अब यसमा बाउन्ड्री कन्डिसन गर्ने के हो त भन्दा यो सिम्पली सपोर्टेड बिम छ भने सिम्पल सपोर्टमा त के हो हामीले के बुझ्छौँ त सिम्पल सपोर्टमा चाहिँ डिफ्लेक्सन 0 हुन्छ, रोटेसन त हुँदैन नि किनभने मोमेन्ट 0 हुन्छ नि। मोमेन्ट 0 हुनु भन्नुको अर्थ के हो त फ्रीली रोटेसन हुने हो भनेपछि यो स्यागिङ यहीँबाट हुन्छ, यो एन्डबाट नै स्यागिङ हुन्छ, यो पोइन्टबाटै स्यागिङ हुन्छ भनेपछि यहाँ टेन्जेन्ट ड्र गर्ने हो भने यो थीटा ए पनि आउँछ, यहाँ टेन्जेन्ट ड्र गर्ने हो भने के आउँछ थीटा बी पनि आउँछ किनभने यहाँ त मोमेन्ट 0 हुन्थ्यो नि। मोमेन्ट 0 भनेको के हो त भन्दा फ्रीली रोटेट हुने हो। फ्रीली रोटेट हुनु भन्नुको अर्थ के हो त भन्दा त्यहाँ सर्टेन रोटेसन आउने हो नि। भनेपछि अब सी पोइन्टमा त के हुन्छ म्याक्सिमम डिफ्लेक्सन सेन्टरमा हुन्छ। यो इलास्टिक कर्भ हेर्ने हो भने अब यो सी पोइन्टमा मलाई टेन्जेन्ट चाहिएको छ भने के अरे स्लोप चाहिएको छ मैले यो पोइन्टमा टेन्जेन्ट ड्र गर्न पर्यो। यो टेन्जेन्ट ड्र गर्दाखेरि के हुन्छ त भन्दा यसरी होरिजेन्टल लाइन हुन्छ। होरिजेन्टल लाइन भन्नुको अर्थ के हो त होरिजेन्टल लाइनदेखि होरिजेन्टल लाइनसम्मको एङ्गल त कति त भन्दा 0 है। यस्तो खालको केस आएको छ भने यसमा युडिएल युभिएल जेसुकै पोइन्ट लोड जे भए पनि सेन्ट्रल लाइनमा के हुने भयो त भन्दा यसको चाहिँ मोमेन्ट के स्लोप चाहिँ के हुन्छ 0 हुन्छ। त्यसैले अब यहाँदेखि यहाँ सेन्ट्रल लाइन के हो त x को भ्यालु कति हो l/2 हो, त्यहाँ थीटा के हुन्छ 0 हुन्छ। किन थीटा लियौँ त भन्दा हामीलाई माथिको इक्वेसन नै के को टर्ममा छ dy by dx को टर्ममा छ। बुझिन्छ? ठीक छ अब? हजुर सर। ल यहाँबाट c1 को भ्यालु निकाल त। यो माथिको इक्वेसनमा पुट गर ei dy by dx भनेको 0 भइहाल्यो हैन 0 अनि यो x को ठाउँमा l/2 पुट गरेर c1 को भ्यालु निकाल त। कति आयो c1? minus PL square upon 16 माइनस PL स्क्वायर बाइ 16 आयो है। त्यसो भने त्यो भ्यालु चाहिँ माथिको इक्वेसनमा माथि इक्वेसन लेखेर हिँड्छु यो यसमा c1 को ठाउँमा पुट गरौँ। त्यहाँबाट कति भयो त भन्दा इक्वेसन 1 चाहिँ ei dy by dx p दुईटैमा कमन गयो x स्क्वायर बाइ 4 l स्क्वायर बाइ 16। अब मलाई कुनै पोइन्टमा एउटा स्लोप चाहिएको छ भने जस्तो मलाई चाहिँ a मा चाहिएको छ भने पनि मैले निकाल्न सक्छु, b मा चाहिएको छ भने पनि डिटरमाइन गर्न सक्छु है। a र b मा इक्वल एन्ड अपोजिट आउँछ। यहाँनिर सिमेट्रिकल छ, यो क्लकवाइज छ भने यो के छ एन्टी क्लक छ, यो अपोजिट आइहाल्छ। त्यसो भने अब हामीले मलाई स्लोप एट पोइन्ट ए चाहिएको छ भने के गर्न पर्यो when x = कति पुट गर्नु पर्यो भन त? x कति हो a मा x 0 हो हैन। त्यसरी नै बाउन्ड्री कन्डिसन राख्ने है। बाउन्ड्री कन्डिसन पुट गर्दाखेरि हामीले त्यसरी नै ख्याल गर्नु पर्यो when x = 0। अब dy by dx त थीटा a हो, थीटा a मा त 0 हुँदैन हैन किनभने त्यो सिम्पली सपोर्टेड हो। सिम्पली सपोर्टेडमा के हुन्छ त भन्दा रोटेसन हुन्छ। त्यसो हो भने यो इक्वेसन 1 मा पुट गरौँ, त्यहाँबाट हामीले थीटा a को भ्यालु निकालौँ। पक्कै पनि माइनस आउँछ होला किनभने हामीले क्लकवाइज यहाँ हेरेर त यो इलास्टिक कर्भमा हेर्ने हो भने इनिशियल लाइनदेखि टेन्जेन्ट लाइनसम्म के छ क्लकवाइज अथवा यताबाट हेर्ने भयो यो होरिजोन्टल लाइनदेखि यसको टेन्जेन्ट लाइनसम्म त के छ क्लकवाइज नै छ नि है। थीटा ए चाहिँ के हुन्छ क्लकवाइज हुन्छ। क्लकवाइज पक्कै पनि नेगेटिभ आउँछ होला। चेक गरौँ त कति आउँछ थीटा ए।
कति आयो माइनस पी एल स्क्वायर बाई 16 टाइम्स EI हैन माइनस PL स्क्वायर बाई 16 यहाँ EI छुटेछ है मैले लेख्दाखेरि सरी EI छुटेछ है यहाँनिर के हुने भयो PL स्क्वायर बाई 16 EI हुने भयो छुटेछ यसलाई करेक्सन गरिहालौँ ल हामीले के गर्न सक्छौँ त भन्दा सम्झिन पनि पर्यो है PL स्क्वायर बाई 16 EI चाहिँ के हुन्छ त भन्दा यो सिम्पली सपोर्टेड बिम छ पोइन्ट लोड छ भने त्यसको सपोर्टमा आउने अब यतापट्टिको लागि तिमीले L/2 पुट गर्दा पनि हुन्छ है के अरे L पुट गर्दा नि एन्सर आउँछ त्यसमा केही फरक परेन ल अब यसपछि यसको हामीले त्यो इक्वेसन 1 लाई फेरि इन्टिग्रेसन गरौँ इक्वेसन 1 लाई इन्टिग्रेसन गरेपछि बल्ल हामीलाई के आउँछ स्लोप आउँछ नि हैन स्लोपको लागि इक्वेसन 1 लाई इन्टिग्रेसन गरौँ त नाउ इन्टिग्रेटिङ इक्वेसन 1 भनौँ त्यहाँबाट इन्टिग्रेसन गरौँ त यो इक्वेसन 1 लाई फेरि इन्टिग्रेसन गर्ने हो भने EIY इंटीग्रेशन p x स्क्वायर बाई 4 माइनस l स्क्वायर बाई 16 dx भयो हैन यहाँ त c को भ्यालु राखिसक्यौं नि हामीले यो l स्क्वायर बाई 16 भन्ने अब यो गर्दाखेरि कति आयो त भन्दा p यसको x क्यूब बाई 12 हैन x क्यूब बाई 3 हुन्छ 12 हो l स्क्वायर x बाई 16 प्लस c2 पनि राख्नु पर्यो अब यहाँनिर हामीले c2 निकाल्न भन्दा पहिले के बुझ्नु पर्यो त भन्दा यो इक्वेसन के हो त y भनेको के हो भन त y भनेको चाहिँ स्लोप हो कि डिफ्लेक्सन हो डिफ्लेक्सन हो भनेपछि डिफ्लेक्सन कहाँनिर 0 हुन्छ भन्ने कुरा हेर्नु पर्यो बाउन्ड्री कन्डिसन पुट गर्नलाई अघि हामीले स्लोप 0 चाहिँ सेन्टरमा भन्यो भने अब यो डिफ्लेक्सन चाहिँ x को भ्यालु कति हुँदाखेरि डिफ्लेक्सन 0 हुन्छ डिफ्लेक्सन 0 हुने कहाँ हो त एउटा a मा हो अर्को के मा हो b मा हो भनेपछि हामीले यो डिफ्लेक्सन एट पोइन्ट यो a को लागि हामीले के गर्न सक्छौं त भन्दा when x = कति x = 0 पुट गरेर त्यहाँबाट c2 निकाला कति आउँछ 0 हजुर when x = 0 y 0 हुन्छ त्यसो भने c2 कति हुने हो 0 हुने 0 हुन्छ देन c2 = 0 नाउ above equation becomes कति हो त भन्दा यो EI y = p x cube by 12 minus l square x by 16 अब यदि हामीले के गर्न सक्छौं त भन्दा मलाई सेन्टरमा डिफ्लेक्सन चाहिएको छ भने है यो इक्वेसन यो 1 1 इक्वेसन भनेको a देखि c पोर्सनको लागि मात्रै भ्यालिड हो है यदि हामीलाई cb को लागि चाहिएको छ भने b बाट फेरि आउन पर्छ यो x = l पुट गर्न पाउँदैनौं हामीले मैले डिफ्लेक्सन 0 a मा र b मा हुन्छ त भने हैन यो भन्नुपर्छ के हो त भन्दा bc पोर्सनलाई छुट्टै एनालाइसिस गर्न पर्छ फेरि है अब यसमा त्यसो भने मलाई c मा डिफ्लेक्सन चाहिएको छ भने मैले के गर्छु त भन्दा when x = l/2 y भनेको के हो त यो y के मा चेन्ज हुन्छ त भन्दा y c मा चेन्ज हुन्छ त्यसो भने त्यो सेन्टर पोइन्टमा आउने डिफ्लेक्सन कति हुन्छ निकाल्ला त ल कति आयो डिफ्लेक्सन सर -PL³/48 EI हैन -PL³/48 EI यो माइनस किन आयो त भन्दा हामीले के भनेको थियौं भन्दा डाउनवर्ड डिफ्लेक्सनलाई नेगेटिभ मान्छौं भनेको छौं नि अब यो पक्कै पनि लोड लाग्यो भने यसरी डिफ्लेक्सन हुन्छ हैन पछि हाम्रो यो p पोइन्ट c पोइन्ट यहाँ थियो c प्राइम त यहाँ आइपुग्छ नि भने यो कता डिफ्लेक्सन भयो त भन्दा c बाट c प्राइम तिर हेर्ने हो भने डाउनवर्ड डिफ्लेक्सन भयो नि हो त्यसैले हामीले यसलाई के भन्न सक्छौं त भन्दा यसरी PL³/48 EI हामीले डिफ्लेक्सन गर्न सक्छौं
है। अब यहाँनिर म तिमीलाई के पनि सम्झाएँ भने यो यदि ल्याबमा सरहरूले सोध्नु भएको छ भने फर्मुला सम्झिनु पर्यो। सिम्पली सेपरेट बीम हामी त्यहाँ दिन्छौँ एउटा है, त्यसको डाइमेन्सन तिमीले नाप्न पर्छ। डाइमेन्सन नाप्ने भने त्यसको चाहिँ सेक्सन तिमीले पत्ता लगाउनुपर्छ। त्यहाँ स्केल हुन्छ, स्केलले यो बी कति छ है, यो डेप्थ कति छ त्यो तिमीले नाप्छौ। त्यहाँबाट के आउँछ त भन्दा आई आउँछ। ई हामीलाई गिभन हुन्छ, ई गिभन हुन्छ। अनि लोड हामीले यहाँ लगाउँदै जान्छौँ है, लोड यहाँ लोड लगाउँदै जान्छौँ। यसरी लोड कति कति न्युटन लगाउनु त्यो गर्ने। अनि यहाँ हामीले यहाँ डिफ्लेक्सन मेजर गर्दै जान्छौँ। डिफ्लेक्सन यो थ्योरिटिकल्ली के हो त भन्दा थ्योरिटिकल डिफ्लेक्सन पिएल क्युब बाई 48 EI, यो लेन्थ पनि हामीलाई थाहा हुन्छ दुईटा सपोर्ट बिचको। अनि तिमीहरूले चाहिँ थ्योरिटिकल्ली कति आयो, अनि यहाँ डायल गज हुन्छ, डायल गजमा यहाँनिर चाहिँ डिफ्लेक्सन चाहिँ हामीले यहाँ मेजर गर्छौँ। प्र्याक्टिकल्ली कति आयो र थ्योरिटिकल्ली कति आएको छ, थ्योरिटिकल्ली वाइ कति हो, यो दुइटालाई कम्पेयर पनि गर्न पर्ने हुन्छ। एउटा गर्ने भनेको यही हो। ल्याबमा हामीले के गर्छौँ फेरि रिपिट गर्ने, हामीलाई थ्योरिटिकल्ली के थाहा छ त भन्दा यो सिम्पली सपोर्टेड बिमको सेन्टरमा लोड लगाएका छौँ भने त्यो डिफ्लेक्सन भनेको पिएल क्युब बाई 48 EI छ। भनेपछि यो डिफ्लेक्सनलाई हामीले थ्योरिटिकल्ली जुन निकालेको डिफ्लेक्सन हो त्यसलाई प्र्याक्टिकल्ली हामीले कम्पेयर गर्छौँ। प्र्याक्टिकल्ली भनेको सी पोइन्टबाट डायल गज हुन्छ, त्यो डायल गजमा चाहिँ रिडिङ देखिन्छ। त्यो रिडिङ र हाम्रो थ्योरिटिकल्ली आएको रिडिङलाई हामीले कम्पेयर गर्छौँ। थ्योरिटिकल्लीमा पी लोड हामीले त्यहाँ एप्लाई गर्छौँ, 1 न्युटन 2 न्युटन 3 न्युटन एप्लाई गर्छौँ। लेन्थ यो बिमको लेन्थ त्यही गिभन हुन्छ, अनि ई पनि गिभन हुन्छ। आई भनेको त्यसको सेक्सन थाहा हुने बित्तिकै हामीले के गर्न सक्छौँ त भन्दा त्यसको आई पनि मेजर गर्न सक्छौँ। एउटा यो पनि हो है ल्याबमा गर्ने कुरा, बुझ्यौ? ठिक छ? हजुर सर। ल अब यस्तै यो सिम्पली सपोर्टेडमा मैले युडिएल लोड लगाएको भए के हुन्थ्यो होला भन्ने कुरातिर जाम। के आयो एकैछिन है, यो होइन। है अब हामीले के गरौँ त भन्दा एउटा सिम्पली सपोर्टेड बिम छ, मैले युडिएल लोड लगाएँ। सिम्पली सपोर्टेड बिममा चाहिँ युडिएल लोड लगाएको छु भने त्यसको त हामीले रियाक्सन निकाल्न सक्न पर्यो। रियाक्सन निकाल्ने भनेको के हो त भन्दा यसको हामीले सबैभन्दा पहिले यसरी यो WL/2 WL/2 त आउँछ नि। यो रियाक्सन त मैले किन निकालिदिएँ भने तिमीहरूले सक्छौ भनेर हो। यो W लोड छ होइन, यसमा के हो त भन्दा L मिटर स्पानमा छ भनेपछि W इन्टु L भनेको पोइन्ट लोड हो, त्यो सेन्टरबाट पास हुन्छ भनेपछि यसले के हुन्छ त सिमेट्रिकलमा हाफ हाफ लिन्छ। अब यसलाई एमएक्स को इक्वेसन कति हुन्छ निकाल त। कति आउँछ एमएक्स को इक्वेसन? WLX/2। कति बाबु? WLX/2 त्यति मात्रै हुन्छ? माइनस W टाइम्स X टाइम्स X/2। WLX/2 माइनस WX²/2 यति हुन्छ। भनेपछि अब हामीलाई के थाहा छ त भन्दा एमएक्स भनेको के हो त EI d²/dx² हो। अब यसको पनि बाउन्ड्री कन्डिसन के हो त भन्दा ए पोइन्ट र बी पोइन्ट भनेको सिम्पली सपोर्टेड हुन् भनेपछि एमा र बीमा के हुन्छ डिफ्लेक्सन 0 हुन्छ, तर रोटेसन त 0 होइन नि, किनभने त्यहाँ सर्टेन रोटेसन आउँछ, किनभने त्यो सिम्पली सपोर्टेडले कहिले पनि मोमेन्टलाई रेसिस्ट गर्न सक्दैन। अर्को भनेको के हो त भन्दा यसको पनि स्यागिङ, सिम्पली सपोर्टको नेचर सधैँ त्यही हो। अब यसमा के हुन्छ त भन्दा सेन्टरमा के हुन्छ डिफ्लेक्सन सेन्टरमा म्याक्सिमम हुन्छ, तर के हुन्छ यसमा रोटेसन 0 हुन्छ। थीटा डिफ्लेक्सन सेन्टरमा चाहिँ थीटा 0 हो, तर डिफ्लेक्सन त के हो त म्याक्सिमम हो। त्यो कुरा थाहा पाउनु पर्यो है। y = यहाँ yc भनेको y म्याक्सिमम हुन्छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्न पर्यो। अब यहाँ x पनि 0 y पनि 0, b मा x को भ्यालु l y के हुन्छ 0 हुन्छ। यदि चाहिँ हामीले बाउन्ड्री कन्डिसन थाहा पाउने बित्तिकै यसको एन्सर निकाल्न सक्छौँ। अब स्लोपमा कहाँको बाउन्ड्री कन्डिसन युज गर्ने र y मा कहाँको गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो। ल एकचोटि इन्टिग्रेसन गरौँ, त्यहाँबाट चाहिँ c1 को भ्यालु निकालौँ। c1 को कन्स्टेन्ट निकाल्दाखेरि चाहिँ स्लोप 0 चाहिँ c मा हो, x को भ्यालु l/2 मा हो। त्यो c1 को भ्यालु पुट गरिसकेपछि फेरि त्यसलाई चाहिँ इन्टिग्रेसन गरौँ र y को भ्यालु निकालौँ। ओके, y को चाहिँ 0 भनेको x मा हो, त्यहाँबाट c2 निकालौँ। ती दुईटा इक्वेसन माथिपट्टिको इक्वेसनमा जुन स्लोप हुन्छ त्यहाँ चाहिँ स्लोप एट पोइन्ट ए निकाल, अनि तलपट्टिको के हुन्छ डिफ्लेक्सनले हुन्छ, डिफ्लेक्सन चाहिँ सेन्टरमा म्याक्सिमम हुन्छ, त्यहाँ सेन्टरको डिफ्लेक्सन पनि डिटर्माइन गर। ल गरौँ त।
ल C1 को भ्यालु कति आयो C1 त धेरै आउँछ होला हैन कति आउँछ C1 C1 को भ्यालु पुट गरौँ त 0 आउने भएन किनभने यहाँ x स्क्वायर छ x क्यूब छ L/2 पुट गर्दा कति आयो C1 -WL क्यूब अपन 24 गुड 24 हैन अब यो भ्यालुलाई माथिको इक्वेसनमा पुट गर हैन त्यहाँबाट हाम्रो इक्वेसन कस्तो आयो त भन्दा इक्वेसन 1 चाहिँ EI dy/dx WLx²/4 minus WX³/6 minus WL³/24 आयो भनेपछि अब मलाई स्लोप एट पोइन्ट A चाहिएको छ भने मैले x = 0 पुट गर्छु हैन x = 0 भने यो पार्ट पनि 0 भयो यो पार्ट पनि 0 भयो त्यहाँबाट मैले स्लोप निकाल्न सक्ने भएँ है फेरि पनि के छ त्यहाँ नेगेटिभै एन्सर आउँछ किनभने क्लकवाइज स्लोपलाई हामीले नेगेटिभ मान्छौं त्यो हुँदाखेरि कति आयो त भन्दा when x = 0 हैन dy/dx = θ a र θ a निकाला त ल कति आउँछ कति आयो -WL³/24 किन निकालेर आन्छु यहाँ निकालेर आन्छु एकैछिन है देखिएन त्यो ठिकै छ है कति आयो त भन्दा यसको एन्सर चाहिँ माइनस थियो हैन WL³/24 EI आयो क्लकवाइज भयो त्यही भएर हामीले यसलाई नेगेटिभ साइनलाई हटाइदियौँ है अब यसमा अर्को भनेको त्यो इक्वेसन 1 लाई फेरि इन्टिग्रेसन गरौँ त इक्वेसन 1 लाई फेरि इन्टिग्रेसन गर्ने हो भने यो इन्टिग्रेसन जुन छ यसलाई इन्टिग्रेसन गरौँ इन्टिग्रेसन गरेर C2 को भ्यालु निकालौँ अब यो y चाहिँ 0 कहाँ हुन्छ x 0 हुँदाखेरि y 0 हुन्छ त्यहाँबाट C2 को भ्यालु निकालौँ र म्याक्सिमम डिफ्लेक्सन कहाँ हुन्छ त भन्दा सेन्टरमा हुन्छ सेन्टरमा आउने म्याक्सिमम डिफ्लेक्सन पनि निकाला त ल कति आउँछ C2 0 आयो सर 0 आउँछ हैन यो C2 0 हुने भयो इक्वेसन कस्तो भयो त भन्दा इक्वेसन EI y
यो टाइपको इक्वेसन हुने भयो भनेपछि अब यहाँनिर हामीले when x equals to L/2 हैन y के हुन्छ yc भनेको yc नै म्याक्सिमम हुन्छ है सिम्पली सब्रेट बिममा सेन्टरमा के हुन्छ म्याक्सिमम हुन्छ त्यसो भने म्याक्सिमम डिफ्लेक्सन एट पोइन्ट c को भ्यालु निकालौँ त कति आउने हो कति आयो -5WL4/384 EI गुड है यो भ्यालु सम्झिनु पर्यो भनेको डाउनवर्ड भयो अब यो कहिलेकाहीँ तिमीहरूलाई चाहिँ अब्जेक्टिभ क्वेसनहरुमा पनि सोध्छ है यो डिफ्लेक्सन भनेको यदि सिम्पली सेपरेट बिम छ हैन युडिएल लोड छ भने 5WL को पावर 4/384 EI उतापट्टि थियो भने WL3/384 EI के रे 48 EI त्यो कुरा चाहिँ सम्झिनु पर्यो सिम्पली सेपरेटमा छ भने यो यसको हामीले प्र्याक्टिकल गर्दैनौं यसको त अब हामी युडिएल लोड लाउन गाह्रो हुन्छ यो पोइन्ट रोडलाई चाहिँ हामीले गर्छौं है मैले फेरि रिपिट गर्ने हामीले थ्योरेटिकली आएको डिफ्लेक्सन र प्र्याक्टिकली आएको डिफ्लेक्सन चाहिँ कम्पेयर गर्छौं यसको लागि यो थ्योरेटिकल डिफ्लेक्सनको लागि हामीलाई लोड पनि हामीले त्यहाँ एप्लाई गर्छौं र लेन्थ र आई चाहिँ हामीले डिटरमाइन गर्छौं त्यहाँ मेजर गर्छौं यसरी चाहिँ हामीले के गर्न सक्छौं त भन्दा कुनै पनि मेम्बरको अरु पनि हेर त्यहाँ किताबमा हैन किताबमा छ मैले सिम्पल खालको कन्सेप्चुअली यो गरे र यसमा यदि हामीलाई डिफ्लेक्सन अथवा स्लोप सोधेको छ भने कसरी डिटरमाइन गर्ने डबल इन्टिग्रेसन मेथडबाट भन्ने कुरा भयो अब यहाँ अर्को भनेको हामीले म्याकुलस थ्योरम युज गर्न पर्ने हुन्छ म्याकुलस थ्योरम अथवा सिंगुलारिटी फंक्सन भन्ने छ अर्को 3 4 5 मेथड चाहिँ हामी स्ट्रक्चर फर्स्टमा पढ्छौं है यो दुईटा मात्रै हामीले यहाँनिर गर्ने हो अब यसो सिंगुलारिटी फंक्सन मेथडमा जाम है सिंगुलारिटी फंक्सन मेथड भन्ने बित्तिकै के छ त भन्दा हामीलाई यो सिंगुलारिटी फंक्सनमा जान भन्दा पहिले हामीले अप्लाइड मेकानिक्समा पढेको रिलेसनशिप बिट्विन इन्टेन्सिटी अफ लोड शियर फोर्स र बेन्डिङ मोमेन्ट हामीले पढेका थियौं त्यहाँ के भन्थ्यौं त भन्दा शियर फोर्स भनेको माइनस इन्टिग्रेसन wx * dx हो भनेको खोजेको के हो त भन्दा हामीले त्यहाँ के भन्थ्यौं त भन्दा dw के रे यो dv/dx भनेको शियर फोर्स हो भन्थ्यौं अथवा शियर फोर्सलाई विथ रेस्पेक्ट टु x मा डेरिभेटिभ गर्ने हो भने त्यहाँनेरि इन्टेन्सिटी अफ लोड आउँछ भन्थ्यौं हामीले भन्नुको अर्थ के हो त भन्दा यदि इन्टिग्रेसन गर्ने हो भने vx भनेको के हो त -wdx हो सिमिलरली मोमेन्ट भनेको के हो त dm/dx भनेको शियर फोर्स भन्थ्यौं भने यहाँनेरि mx लाई इन्टिग्रेसन गर्ने हो भने vx dx हुन्छ अब यो माथिको भ्यालु पुट इक्वेसन 1 को भ्यालु यहाँ पुट गर्ने हो भने माइनस डबल इन्टिग्रेसन गरेर wx dx * dx हुन्छ यो कुरा त हामीले पढिसकेका छौं अब यहाँ के बुझ्नु पर्यो त भन्दा यसलाई हामीले म्याकुलस थ्योरमसँग जोड्न खोजिरहेका छौं है यिनीहरु के हुन्छ त भन्दा हेर त x को टर्ममा कन्टिन्युअस छन् भनेको कुनै एउटा लोड आएको थियो भने त्यसलाई हामीले यसको रूपमा चाहिँ हामीले गर्थ्यौं त्यहाँनेरि हामीले युडिएल लोड मानेका थियौं भन्नु खोजेको के हो त भन्दा यिनीहरु दुईटै इक्वेसन 1 र 2 त कन्टिन्युअस फंक्सन अफ x हुन् अब यदि चाहिँ यो एउटै खालको लोड थियो भने त्यस्तो हुन्छ है अब यहाँनेरि हाम्रो कस्तो खालको हुन्छ त भने एउटै खालको लोड छैन हैन डिफरेन्ट टाइपको लोड छन् र कन्टिन्युअस छैनन् भन्न खोजेको कस्तो भने यो मानव युडिएल लोडै छ हैन युडिएल लोड छ हैन हामीले यस्तो खालको युडिएल लोड छ अब यहाँनेरि हामीलाई लोड यहाँ बिचमा आयो यस्तो खालको आयो अब हामीले माथिको चाहिँ इक्वेसन युज गरेर सल्भ गर्न गाह्रो हुन्छ यी दुईटा इक्वेसन सल्भ कन्टिन्युअस फंक्सन भएन नि हो यो कन्टिन्युअस फंक्सन छैन भने यस्तो बेलामा यो भनेको जम्प लोडिङ कन्डिसन भयो भनेको लोड चाहिँ एउटै कन्टिन्युअस लेभलमा छैन हो यस्तो खालको बेलामा हामीले स्पेशल टाइप अफ चाहिँ लोडिङ फंक्सन चाहिँ हामीले मान्न पर्ने हुन्छ त्यो मान्नेको भनेको के हो त भन्दा डिस्कन्टिन्यू फंक्सनलाई हामीले के भन्छौं त भन्दा सिंगुलारिटी फंक्सन मेथड भन्छौं अथवा सिंगुलारिटी फंक्सन मेथड भनेको नि के हो त भन्दा म्याकुलस मेथड भित्र नि पर्छ भनेपछि यो कन्टिन्युअस फंक्सनमा नभइकन डिस्कन्टिन्युअस फंक्सनमा छ भने हो त्यस्तो बेलामा हामीले युज गर्ने जुन मेथड छ त्यसलाई हामीले के भन्छौं त भन्दा यो सिंगुलारिटी अथवा डिस्कन्टिन्युअस फंक्सन मेथड भनेर भन्छौं अब यसको लागि हामीले के युज गर्छौं त भन्दा by using singularity function all the load can be defined by single loading equation
भन्न खोजेको के हो त भन्दा यो सबभन्दा पहिले अब यहाँ पहिला हामीले के खोज्थ्यौँ त भन्दा शियर फोर्सको इक्वेसन मोमेन्टको इक्वेसन खोज्थ्यौँ भने अब यसमा हामीले लोडको एउटा सिंगल प्याटर्नमा चाहिँ इक्वेसन बनाउनु पर्ने हुन्छ त्यो इक्वेसनलाई कसरी डिफाइन गर्छ भने यो टर्ममा डिफाइन गर्छ एफएक्स भनेको लोडको इक्वेसन भनेको यो पोइन्टेड ब्राकेट है त्यो हाम्रो जुन अरू टाइपको ब्राकेट होइन कि नर्मल यस्तो खालको ब्राकेट होइन कि पोइन्टेड ब्राकेट सम्झिन पर्ने हुन्छ त्यो थ्योरीलाई डिफाइन गर्ने यो पोइन्टेड ब्राकेट x माइनस a को पावर n यो भने कस्तो भने जस्तो कि मानौ यो बीम थियो अघि नै मैले लोड भनेको थिएँ नि यो बीम छ है यहाँनेरि बीम छ होला यो हाम्रो चाहिँ यसरी आयो लोड यसरी आएको छ भने यो डिस्टेन्स a हो भने है हामीले एउटा स्टार्टिङ पोइन्टबाट नै यसको डिस्टेन्स मान्दै जान्छौँ के सेक्सन मान्दाखेरि ए पोइन्टबाटै मान्न पर्यो भनेपछि सेक्सन मान्दाखेरि पहिला त हामीले चाहिँ बी पोइन्ट सी पोइन्टबाट मान्थ्यौँ अब यो सेक्सन चाहिँ यो लेफ्ट पोइन्टबाटै मान्न पर्यो मान्दाखेरि यो डब्लु लोडको लागि मान्ने हो भने यहाँदेखि मान्न पर्यो कि एक्स यो पोइन्ट यो सेक्सन 1 1 हो भने यो पोइन्ट चाहिँ एक्स हो भनेपछि अब रिमेनिङ डिस्टेन्स कति भयो त यो डब्लुको लागि मात्रै हेर्ने हो कति भयो त यो एक्स माइनस ए हो यो भित्रपट्टिको पर्सन भनेको एक्स माइनस ए भनेको यो पार्ट हो किनभने हामीले जुन स्टार्टिङ पोइन्ट ए छ त्यहीँबाट हामीले के गर्दै जान्छौँ त भन्दा त्यसको सेक्सन मान्दै जान्छौँ एक्स माइनस ए अनि यो पावर एन भनेको के हो त यो कन्स्ट्यान्ट हो यसको भ्यालु चाहिँ हामीले एकछिनमा हेरौँला यसको चाहिँ युडिएल छ भने के हुन्छ पोइन्ट लोड छ भने के हुन्छ हैन युबिएल छ भने के हुन्छ मोमेन्ट हुँदाखेरि के हुन्छ चारवटा लोड मिल्ने हुने भनेको यसरी हामीले लोडको इक्वेसन लेख्छौँ यो कुरा मैले भनेको कुरा बुझियो ठीक छ है यो एक्स माइनस ए बुझ्ने बित्तिकै सजिलो भइहाल्यो अब यहाँनिर यो पोइन्टेड ब्राकेट भयो है अर्को यो भनेको कन्स्ट्यान्ट हो यो एन भनेको पोजिटिभ अथवा नेगेटिभ इन्टिजर पोजिटिभ नेगेटिभ जे पनि हुनसक्छ त्यो कति हुन्छ भन्ने कुरा एकछिन चर्चा गरौँला अब यसमा हामीले के भन्छौँ त भन्दा यदि यो पोजिटिभ छ भने चाहिँ यो इन्टिजर पोजिटिभ छ भने हामी त्यसलाई म्याकुलस फङ्सन भन्छौँ है एउटै कुरो नेगेटिभ र पोजिटिभ दुइटै हुन सक्छन् खासमा भन्ने हामीले के हो त भन्दा यो म्याकुलस फङ्सन भनेको n को भ्यालु पोजिटिभ छ भने म्याकुलस फङ्सन भयो यदि नेगेटिभ छ भने त्यसलाई हामीले सिंगुलारिटी फङ्सन भन्छौँ म्याकुलस र मेथड त एउटै हो तर त्यो भित्र पनि n पोजिटिभ छ भने म्याकुलस भयो n नेगेटिभ छ भने सिंगुलारिटी फङ्सन भन्छौँ है अब यसमा यसलाई हामीले पछि चाहिँ के गर्छौँ त भन्दा सल्भ गर्दाखेरि एउटा लेभलमा गइसकेपछि हामीले जो mx को इक्वेसन निकालिसके त्यसलाई के गर्छौँ भन्दा नर्मल ब्राकेटमा चेन्ज गर्छौँ जुन यो पोइन्टेड ब्राकेट छ नि पोइन्टेड ब्राकेटलाई चाहिँ हामीले के गर्छौँ नर्मल ब्राकेटमा चाहिँ चेन्ज गर्छौँ कति बेला त भन्दा यदि हामीले पछि चाहिँ इक्वेसनलाई सल्भ गर्नुपर्ने छ भने एउटा कुरा त्यो भयो अर्को यो भित्रपट्टिको पार्ट छ नि जस्तो ए को भ्यालु 5 मिटर छ एक्स को भ्यालु 3 मिटर आयो भनेपछि 3 - 5 भनेको पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन्दा त पोइन्टेड ब्राकेट भित्र कति आउँछ नेगेटिभ आएको छ भने इटसेल्फ 0 मान्नुपर्छ है यो के हुन्छ 0 त्यो कति बेला हुन्छ म पछाडि चर्चा गरौँला एक्स पनि ए भन्दा बढी हुन्छ के अरे ए भन्दा सानो हुन्छ र भन्ने कुरा होला कति बेला आउँछ भन्ने कुरा हामीले एकछिनमा हेरौँला यदि यो पोइन्टेड ब्राकेट भित्र नेगेटिभ आएको छ भने त्यो 0 हुन्छ अब यसमा यो n को भ्यालु कसरी लिन्छ त भन्दा यदि युडिएल सम्झिन एकदम सजिलो छ है युडिएल पोइन्ट लोड अनि मोमेन्टमा जाऊ अनि युबिएल मा 1 है युडिएल मा 0 n को भ्यालु पोइन्ट लोडमा -1 अनि मोमेन्टमा -2 त्यसरी जाँदा हुन्छ मोमेन्ट भनेको एउटा डिग्री हो त्यसपछि पोइन्ट लोड हुन्छ युडिएल हुन्छ युबिएल हुन्छ भनेर -2 पछि 1 डिग्री थप्ने भनेको 1 भयो 1 मा 1 थप्ने भनेको 0 भयो 0 मा 1 थप्ने भनेको 1 भयो त्यसरी बुझ्दा नि हुन्छ है मोमेन्ट यहाँ यो मोमेन्टको लागि -2 अनि पोइन्ट लोड युडिएल युबिएल यो n यदि हामीलाई त्यो लोडको अनुसार चाहिँ हामीले के गर्छौँ यो n को भ्यालु चुज गर्नु पर्यो अब यसलाई केही फंक्सनलाई के पनि भन्छ भने यसलाई यो युबिएल छ भने युनिट र्याम्प फंक्सन भन्छ त्यति हामीले हेरिराख्नु पर्छ डेप्थमा जानु परेन n को भ्यालु सम्झिँदा हुन्छ युडिएल छ भने युनिट स्टेप फंक्सन भन्छ पोइन्ट लोड छ भने युनिट इम्पल्स फंक्सन भन्छ त्यस्तै मोमेन्ट छ भने युनिट डब्लेट फंक्सन भन्छ है यो सम्झिन एकदम सजिलो छ मोमेन्टबाट स्टार्ट गरे नै हुन्छ मोमेन्ट भनेको एउटा डिग्री हो भने मोमेन्टमा 1 थप्ने हो भने पोइन्ट लोडमा 1 थप्ने हो युडिएलमा 1 थप्ने हो भने युबिएल हुन्छ भनेर सम्झिने भयो -2 बाट 1 थप्दै जाँदा पनि हुन्छ जसरी सम्झिने भयो यो n को भ्यालु चाहिँ सम्झिन पर्यो यहाँसम्म केही छ ठीक छ यहाँसम्म यस सर है अब यसपछि यहाँनिर यसको प्रोपर्टिज छ मैले अघि नै भनेको थिएँ सिंगुलारिटी फंक्सन क्यान बी इन्टिग्रेटेड एट युजुअल है
हामीले जसरी इन्टिग्रेसन गर्छौँ त्यही गर्छौँ। x को पावर n छ भने n+1/n+1 नै लेख्छौँ। तर त्यो यदि त्यो माथि पावरमा नेगेटिभ आएको छ भने त्यहाँनेरि हामीले अलिकति ख्याल गर्नुपर्छ। कस्तो भने यहाँनेरि हेर त, जस्तो यो n पोजिटिभ छ भने त हामीले यो पोइन्टेड ब्राकेट चाहिँ भयो x को पावर n+1/1+n नै गर्छौँ। यो चाहिँ नर्मल नै भयो। तर यस्तो गर्न पाइएन कि, जस्तो नेगेटिभ आएको छ भने डिभाइड n-1 गर्दैन। यो भ्यालु नेगेटिभ आउँछ भने है यो माथिको पावर छ नि, यो पावर चाहिँ 1 भन्दा ठुलो आएको छ भने भनेपछि यो यदि नेगेटिभ आएको छ भने -n+1 गर्दैनौँ हामीले, यदि यो नेगेटिभ छ भने है। यो किनभने पक्कै पनि यो n को भ्यालु त 2 अथवा 1 होला हैन। 2 र 1 त हुन्छ नि एउटा हैन, एउटा 2 हुन्छ एउटा 1 हुन्छ। भनेपछि यो -2 + 1 -1 आयो डिभाइड -1 गर्दैनौँ। अनि यो 1 थियो भने 1 -1 + 1 0 भयो नि, डिभाइड बाइ 0 गर्दैनौँ। त्यति कुरा चाहिँ ख्याल गर्नु। पोजिटिभ आएको छ भने मात्रै हामी डिभाइड बाइ पोजिटिभ गर्छौँ। यो कुरा बुझिन्छ? बुझिन्छ सर। ठीक छ? ठीक छ सर। यो भनेको कुरा बुझ्यो बुझिएन? बुझ्यो सर। बोलाउँ न है, अलिकति बोल्दियो भने सजिलो हुन्छ। For negative n the value of function is equals to 0. यदि हामीले क्याल्कुलेसन गर्दै जाँदाखेरि यो पावरमा माइनस रह्यो भने सिधै 0 हुन्छ। पावरमा माइनस भए पनि 0 हुन्छ, भित्रपट्टि माइनस भए पनि 0 हुन्छ। इनसाइडमा छ भने पनि 0 हुन्छ। यो इनसाइड भित्र पनि नेगेटिभ भयो भने 0 हुन्छ, पावरमा n भए पनि 0 हुन्छ है। ल यो त्यही भन्न खोजेको। द पोजिटिभ भ्यालु अफ एक्सप्रेसन विदिन द पोइन्टेड ब्राकेट भ्यालु अफ फंक्सन इज एज युजुअल भनेको भित्रपट्टि जे छ त्यही लेख्छौँ। जस्तो यदि हामीले भ्यालु पुट गर्न, यदि n को भ्यालु पछि x को भ्यालु पुट गर्दाखेरि यो भ्यालु भित्रपट्टिको चाहिँ पोजिटिभ आएको छ भने सिधै हामी नर्मल ब्राकेटमा यसरी राख्छौँ। हामीले यो भित्रपट्टिको लेख्छौँ। यदि नेगेटिभ आएको छ भने सिधै 0 लेख्छौँ। त्यो कुरा पनि भइहाल्यो। ल जस्तो कि यहाँनिर के हो त भन्दा है, यो इन्टिग्रेसन गर्दाखेरि तिमीहरूले एउटा के दिमाग लाउनु हुन्न भने यो भित्रपट्टिको छुट्टै छुट्टै इन्टिग्रेसन गर्ने हो भन्ने कुरा बुझ्नुहुन्न। पोइन्टेड ब्राकेट भनेको एउटै हो। पोइन्टेड ब्राकेट भनेको x को टर्ममा हो है, x² को टर्ममा हो, x को टर्ममा हो, xn को टर्ममा हो। भनेपछि न कि यो x छुट्टै यो a छुट्टै भनेर गर्ने हैन। यो होललाई एउटै मान्छौँ हामीले। भनेपछि यो x²/2 माइनस ax भनेर गर्न थाल्यो भने डुबियो। यो पोइन्टेड ब्राकेट नहट्दासम्म, कति बेला हट्छ भन्ने कुरा म पछाडि बनाउँला, नहट्दासम्म यो पुरैलाई एउटै रूपमा मान्छौँ हामीले। भनेपछि के हुन्छ त भन्दा माथि सुरुमा गरे जस्तो यहाँ हामीले कसरी गर्छौँ, x - a को पावर यो 1 थियो भने 2/2 लेख्न पर्यो, न कि x²/2 माइनस ax लेख्न पाइन्न। यो मैले भनेको कुरा बुझियो? यो बुझ्यो सर है। ल अब यसमा यसरी लेख्न पर्यो भन्न खोजेको। अघि त्यो हामी डिस्क्राइब गरिसक्यौँ। अब यसको साइन कन्भेन्सनमा है, साइन कन्भेन्सन सम्झिनु भन्दा पहिले यहाँ हेरेर त हामीसँग के छ, यो vx भनेको चाहिँ -w हो, अनि mx भनेको नि -w इन्टु x अथवा माइनस यो टाइपको हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो त भन्दा शियर फोर्सको इक्वेसन के हुन्थ्यो त भन्दा शियर फोर्सको लेफ्ट अप राइट डाउन पोजिटिभ हुन्थ्यो हैन। शियर फोर्समा यो हो नि, यो पोजिटिभ हुन्थ्यो। यहाँ एकदम सम्झिन सजिलो छ। भनेपछि अर्को मोमेन्टमा के हुन्छ, यसरी क्लकवाइज हुन्थ्यो। जनरली हामीले यो लेख्ने हो नि, शियर फोर्स र बेन्डिङ मोमेन्टको इक्वेसन यही हो। भनेपछि अब शियर फोर्समा त के छ, हामीले त लोडको इक्वेसन लेख्न पर्यो नि। w को लोड लेख्ने हो, यो चाहिँ v को लागि हो, यो चाहिँ m को लागि हो। भनेपछि w को लागि कस्तो हुन्छ होला त भन्दा यो लोडिङ फंक्सन चाहिँ यसको ठ्याक्कै उल्टो लिन पर्यो नि, v को ठ्याक्कै, किनभने v को पनि यहाँ माइनस छ यहाँनेरि, m को लागि पनि यहाँ माइनस छ नि त, किनभने हामी w को इक्वेसन हेर्दैछौँ नि त। यो w को इक्वेसन, यहाँ w को इक्वेसन हेर्दैछौँ। w को इक्वेसनलाई ठ्याक्कै उल्टो गरिदियो यसलाई। यसलाई उल्टो गर्दा कस्तो हुन्छ होला भन त, w को लागि साइन कन्भेन्सन ठ्याक्कै उल्टो गर्ने भनेको के होला, यो चाहिँ ठ्याक्कै एन्टी क्लकलाई पोजिटिभ लिने, एन्टी क्लक कपललाई पोजिटिभ लिने। त्यो गर्दाखेरि के आउँछ त भन्दा योसँग मिल्छ, ठ्याक्कै मिल्छ। भनेपछि अर्को के हो त, हगिङ मोमेन्टलाई पोजिटिभ लिने, हगिङ मोमेन्टलाई पोजिटिभ लिने। भन्न खोजेको के हो त भन्दा जस्तो यसको लागि शियर फोर्स निकाल्दा हामीलाई माइनस चाहिन्छ नि त, माइनस ल्याउँलाई यसको ठ्याक्कै उल्टो गरिदिने कि। भनेपछि w भनेको माइनस आउँछ। अनि हामीले लेख्छौँ जस्तै एउटा रियाक्सनमा, यस्तो यो रियाक्सन भनेको लोड हो नि, यो मानौँ 10 लोड थियो भने हामीले w को फंक्सनमा कति हो, यो डाउनवर्ड यो त लेफ्ट टु राइट जाने हो भने त यो अपवर्ड त नेगेटिभ हुने हो। भनेपछि -10 लिन्छौँ नि हामीले। लोड -10 हो भन्नुको अर्थ यसलाई इन्टु यो माइनस गर्दाखेरि माइनस माइनस के भयो, v त के हुने भयो प्लस, यो त अपोजिट त अपवर्ड त v को लागि त पोजिटिभ हुनु पर्थ्यो नि। भनेपछि माइनस w dx हो त। भनेपछि -10 हो भनेपछि माइनस माइनस के भयो त भन्दा प्लस भयो। भनेपछि यो शियर फोर्स हो, शियर फोर्सलाई +10 आउनु पर्ने हो भने w को लागि -10 हुने हो।
किनभने यो माइनस फेरि अलरेडी छँदैछ क्या यहाँ भनेपछि मोमेन्टको लागि पनि केस त्यही हो। यो मैले यो इक्वेसन के अरे यो साइन कन्भेन्सन भनेको बुझियो? कि फेरि भन्नुपर्छ है? ठ्याक्कै उल्टो लिन पर्यो भन्नुपर्छ। साइन कन्भेन्सन फर डब्लुको लागि त्यस्तो हो, यसरी सम्झिनु पर्यो। जुन सियर फोर्स र मोमेन्टको थियो त्यसको ठ्याक्कै उल्टो भन्ने सम्झियो भयो हामीले। त्यो भनेको के हो त? लोडिङको लागि हो, यो लोडको लागि हो, सियर फोर्सको लागि होइन कि। लोडको लागि हामीले इक्वेसन निकाल्छौँ, त्यसलाई इन्टिग्रेसन गर्दाखेरि त माइनस डब्लु गर्छौँ भनेपछि माइनस गर्दाखेरि प्लस आउनु पर्यो भनेपछि डाउनवर्ड छ भने पोजिटिभ, अपवर्ड छ भने नेगेटिभ सियर फोर्स लेफ्ट टु राइट जाँदाखेरि है। त्यस्तै मोमेन्ट पनि के हो त? एन्टी क्लक छ भने पोजिटिभ, क्लकवाइज छ भने नेगेटिभ, लेफ्ट टु राइट। यहाँसम्म केही छ सोध्नुपर्ने? केही छ? ल एउटा क्वेसन गरौँ। कति बज्यो? टाइम छ हामीसँग। एउटा क्वेसन गरौँ, यो क्वेसन गर्ने बित्तिकै बुझिन्छ। एकदम चाहिँ यो इम्पोर्टेन्ट पनि छ है, सोध्न सक्छ। अब राइट द इक्वेसन अफ डिफ्लेक्सन कर्भ एन्ड डिटरमाइन द डिफ्लेक्सन एट प्रोमिनेन्ट पोइन्ट एन्ड स्लोप फर गिभन बिम्स युजिङ सिङ्गुलारिटी फङ्सन भन्यो। प्रोमिनेन्ट पोइन्ट भनेको एबिसिडिईमा निकालौँ न डिफ्लेक्सन, अनि ए र डीमा हामीले स्लोप डिटरमाइन गरौँ ल। अब यो यस्तो खालको बिम छ भने सबभन्दा पहिले यसको रियाक्सन निकालौँ। रियाक्सन निकाल्दाखेरि मोमेन्ट एट पोइन्ट ए0 ल्याऊ, डी को रियाक्सन निकाल, डीमा मोमेन्ट 0 ल्याऊ, ए को निकाल। ल अलिकतिले एबी ग्रुपले चाहिँ ए को रियाक्सन निकाल, अर्को सिडी र इएफले चाहिँ डी को रियाक्सन निकाल। त कति आउँछ? रियाक्सन निकालौँ। कति आयो आर र आरडी? 5.3 सर। 5.3 डीमा बस्दाखेरि आरए चाहिँ 5.3 आयो। आरडी आरडी कति आयो? 10.1 कति रे? 10.1 10.1 अरुको 2.7 2.7 है। रियाक्सनै अब ख्याल गरौँ है आफै। ल अब यहाँनिर के हुन्छ त भन्दा यो सिङ्गुलारिटी फङ्सन गर्दाखेरि यहाँनिर पोइन्ट लोडमा र मोमेन्टमा त समस्या हुन्न। जब युडिएल हेर त यो पोइन्ट सीबाट स्टार्ट भएको छ, कन्टिन्युअसली ईसम्म पुगेको छ त लोड, ईसम्म कन्टिन्युअस छ कि छैन हेर त? छैन नि। हो यस्तो बेलामा गाह्रो हुन्छ। भन्न खोजेको के हो त भन्दा जुन पोइन्टबाट स्टार्ट भएको छ अर्को राइटतिरको इन्डसम्म लोड सधैँ कन्टिन्युअस हुनुपर्छ युडिएल र युबिएलमा। जस्तो कि यदि हाम्रो युडिएल लोड छ भने, जस्तो यस्तो खालको चाहिँ सपोर्ट थियो भने है, मानौ यहाँनिर यसरी छ, युबिएल लोड यसरी छ भने अब यसले पनि काम गर्दैन भनेपछि के गर्नुपर्छ त? यो कहाँसम्म हुनु पर्थ्यो भन्दा यहाँसम्म कन्टिन्युअस हुनु पर्थ्यो कि। त्यो कन्टिन्युअस बनाउनु पर्छ। यति कन्टिन्युअस बनाउनु पर्छ। यो एक्स्ट्रा बनाइयो भने यसलाई ब्यालेन्स गर्ने कसरी हो त? त्यति नै लोड तलबाट थप्नु पर्यो। हेर त यो लोड पनि अब के भयो त? कन्टिन्युअस भयो नि त। अर्को इन्डसम्म लेफ्टबाट हामीले सेक्सन मान्ने हो सिङ्गुलारिटी फङ्सन मेथडबाट, यसरी चाहिँ राइटसम्मै कन्टिन्युअस हुनुपर्छ लोड भनेपछि
अब यो हाम्रो लोड त के छ हेर त, यो क्वेसनको लोड, यो क्वेसनमा आएको लोड युडिएल लोड त कन्टिन्युअस छैन भनेपछि त्यसलाई कन्टिन्युअस बनाउन के गर्नु पर्छ त भन्दा त्यति नै लोड के गर्नु पर्यो हामीले DE मा थप्न पर्यो, DE मा थप्न पर्यो। त्यो DE मा बढी थपेको लोडलाई त ब्यालेन्स गर्न पर्यो नि त भनेपछि लेफ्ट पोइन्टसम्म के हुनुपर्छ त भन्दा कन्टिन्युअस हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। मैले भनेको कुरा बुझियो? फेरि एकचोटि भन्नु न के छ के जस्तो यो पोइन्ट लोडलाई समस्या भएन, मोमेन्टलाई समस्या भएन, युडिएल र युबिएलमा हामी त क्याल्कुलेसन एबाट सुरु गर्ने हो नि, एबाटै स्टार्ट हुनुपर्छ भन्ने छैन, बीबाट स्टार्ट हुनुपर्छ भन्ने छैन। तर यहाँ क्वेसन त सीबाट स्टार्ट भयो नि, एबिसी जहाँसुकैबाट स्टार्ट भयो भने इन पोइन्ट कुन हो त भन्दा अर्को राइट, यसको चाहिँ ए पोइन्ट चाहिँ लेफ्ट पोइन्ट हो भने राइट पोइन्ट कुन हो भन त यो बिमको? ई हो जहाँबाट स्टार्ट भयो नि ईसम्म कन्टिन्युस हुनुपर्छ के लोड भनेको जस्तो यो युडिएल लोड सीबाट स्टार्ट भएको छ नि, सीबाट स्टार्ट त भयो तर डीसम्मै इन्ड भयो नि, डीसम्मै इन्ड हुन पाइएन के, ईसम्मै हुनु पर्यो कन्टिन्युअस। कुरा बुझ्यो? हजुर सर। कुरा बुझ्यो बुझेन? हजुर। ल यसलाई कसरी गर्ने त भन्दा यसरी गर्ने, यहाँ हेर त के भयो, यसरी गर्न पर्यो के। यहाँनिर मैले यो रियाक्सन निकाल्ने 5.3 र 2.7 भइहाल्यो, लोड 5 थियो, यो लोडलाई मैले कन्टिन्युअस ईसम्म लिएँ, यो डी देखि ईसम्म त मैले बढी थपेको नि, त्यसलाई मैं तलपट्टिबाट अपर डिरेक्सन लगाएर ब्यालेन्स गरेँ। भनेपछि अपर लगाएको फोर्स पनि के छ, अपोजिट डिरेक्सनमा छ। भनेपछि यो कुन पार्ट चाहिँ ब्यालेन्स हुने भयो त भन्दा यति पार्ट त के भयो एक्स्ट्रा थपेको नि, यो पार्ट हामीले माथिबाट एक्स्ट्रा थपेको डाउनवर्ड डिरेक्सनमा, त्यसैले मैले अपर लगाइदिउँ, यो त के भयो ब्यालेन्स भयो। भनेपछि पहिलाको जस्तै भयो नि, पहिलाको जस्तो चाहिँ भयो, माथिको जस्तै क्वेसन भयो यसले, किनभने इक्वल एन्ड अपोजिट अप एन्ड डाउन फोर्सहरू छन्। तर हामीले यो तलपट्टि बन्छ के फाइदा भयो त भन्दा हाम्रो सिङ्गुलारिटी फङ्सन अनुसार पनि काम गर्ने भयो। मैले यहाँनिर फेरि रिपिट गरेँ, हामी क्याल्कुलेसन ए पोइन्टबाट गर्ने भएको कारणले लोड चाहिँ के हुनुपर्छ त भन्दा अर्को राइट पोइन्टसम्म कन्टिन्युअस हुनुपर्छ। कहाँबाट स्टार्ट भयो भन्दा पनि अर्को पोइन्टसम्म कन्टिन्युअस भएको छ कि छैन भन्ने कुरा हेर्न पर्यो। भनेपछि यो सिडीसम्म मात्रै थियो, मैले डिईसम्मै यसलाई एक्सटेन्सन गरेँ, भनेपछि यो डीमा आउट लोड त मैले एक्स्ट्रा थपेँ नि त, वो एक्स्ट्रा थप्न पाइएन भन्नुपर्छ, म्यानेज गर्नु पर्यो, त्यसलाई ब्यालेन्स गर्नु पर्यो भन्दाखेरि डीबाट मैले डाउनवर्ड जति थियो त्यति नै मैले अपवर्ड लगाएँ। भनेपछि अहिलेको जस्तै हुने भयो, रियाक्सन पनि चेन्ज हुने भएन। कुरा बुझ्यो? यो कुरा बुझ्यो बुझ्नु होला भन। बुझ्यो सर। बुझ्यो सर? ल हो यति कुरा थाहा पाउने बित्तिकै अनि अब हामी यसको लोडको फङ्सन लिन्छौँ। फेरि पनि हामी सम्झौँ, मोमेन्टमा -2, त्यसपछि पोइन्ट लोड हुन्छ -1, युडिएल हुन्छ 0, युबिएल लोड छ भने 1 हुन्छ एनको भ्यालु। अब हामीले फङ्सन एफएक्स इक्वल्स टु के हो त भन्दा लोडिङको इक्वेसनमा हामीले के गर्छौँ त भन्दा हामीले गर्दै जाम त ल। फङ्सन हामीलाई के थाहा थियो त भन्दा फङ्सन एफएक्स भनेको के हो त भन्दा यो फङ्सन एफएक्स भनेको लोडको लागि यहाँ कन्स्ट्यान्ट, यहाँनिर कन्स्ट्यान्ट हुन्थ्यो के, यहाँ कन्स्ट्यान्ट होला, अनि हामीले एक्स माइनस ए को पावर एन लेख्ने हो नि, ए को पावर एन लेख्ने हो। भनेपछि अब यहाँ लोड डब्लुएक्स इक्वल्स टु कति हुने भयो त भन्दा डब्लुएक्स इक्वल्स टु ए पोइन्टबाट स्टार्ट गर्दै जाउँ, ए को लागि त हामीले सेक्सन कहाँबाट मान्ने हो त भन्दा यसरी मान्ने हो, यसरी एक्स मान्ने हो। भनेपछि एक्स माइनस ए छ त यहाँ, ए को लागि ए कति भयो भन त, ए छ, ए छैन नि, ए को लागि ए हुने भएन। भनेपछि यो कता छ लोड अपवार्ड छ, अपवार्ड त के हो माइनस हो नि, -5.3 लेखौँ है सबैले, -5.3 ब्राकेट एक्स माइनस ए, एबाट ए भनेको 0 भयो। भनेपछि यसको पावर कति हुने भयो, यो कुन लोड हो, यो 5.3 भनेको पोइन्ट लोड हो कि के हो भन त, पोइन्ट लोडलाई एन कति हुन्छ, -1 हुन्छ, यहाँसम्म लेख है। अब यो ए को भ्यालु अझै बुझिराखेन तिमीहरूले, एक्स माइनस ए भनेको 0 किन भयो भन्ने अझै बुझिया छैन होला, अब बुझिन्छ एकछिनमा हेर त, यहाँसम्म भयो, यहाँसम्म लेख्यौ भयो। अब यो 5 को लागि के हो भन त, 5 को लागि त मैले यहाँबाट सेक्सन मान्न पर्यो नि, बीसी सेक्सनसम्म जान पर्यो, यहाँसम्म मान्न पर्यो। भनेपछि यो एक्स हो भने अब यहाँनिर यो कति हुने भयो त, यो कति हुन्छ, यो डिस्टेन्स कति हुन्छ, एक्स माइनस कति हुने भयो, एक्स माइनस 1 हो। यहाँनिर के हो त हेर त, यो पोइन्ट ए देखि त्यो पोइन्टसम्म डिस्टेन्स कति हो भन्ने कुरा चाहिँ कन्स्ट्यान्ट हो कि,
भनेपछि ए देखि ए सम्मको डिस्टेन्स 0 थियो, त्यो भएर कन्स्टेन्ट 0 भयो। अब ए देखि बी को सम्म डिस्टेन्स त यहाँ त 1 मिटर छ नि, यो 1 मिटरले के को रूपमा काम गर्छ भने ए को रूपमा काम गर्छ। त्यसरी बुझ्दा पनि भयो, नभए मैले यहाँनिर चाहिँ यो इक्वेसन मान्दै मान्दै गए पनि भयो। मान्दै मान्दै जाँदाखेरि गाह्रो हुन्छ। के मान्नु भने x माइनस भनेको त्यो पोइन्ट लोड कहाँबाट स्टार्ट हुन्छ त भन्दा बीबाट, बी एबाट कति टाढा छ भन्दा 1 मिटर। भनेपछि के लेख्नु पर्यो, यो कता छ, डाउनवर्ड छ, पोजिटिभ हुने भयो, डाउनवर्ड छ, पोजिटिभ हुने भयो। यसको न्युमेरिकल भ्यालु कति छ, पोइन्ट लोडको 5 छ, 5 लेख्न पर्यो। अनि अरु के भयो त, पोइन्टेड ब्राकेट सुरु गर्नु पर्यो, x माइनस, अब यसको कन्स्टेन्ट कति हो त भन्दा a देखि b को भ्यालु -1 गरे नि भयो। माथिको चाहिँ यसरी सेक्सन मान्दै गएर बुझ्दा पनि हुन्छ। सजिलो चाहिँ कति कन्स्टेन्ट हो त्यो हेर्न जान्न पर्यो। अनि यसको पावर पनि के हो त, -1 नै हो। यहाँसम्म के छ सोध्न पर्ने? छैन। अब सी को लागि हेर त, अब यो हेर हो युडिएल लोड हो नि। अब हामीले सेक्सन मान्ने भनेको यहाँबाट x बाट यसरी हो, यो x मान्थ्यौं भनेपछि अब यो डिस्टेन्स कति हुन्थ्यो त भन्दा x माइनस कति हुन्थ्यो, 2 हुन्थ्यो। नभए सी चाहिँ एबाट कति टाढा छ भन्ने हुन्छ। यो पनि डाउनवर्ड लोड छ, डाउनवर्ड छ, यहाँनेरि प्लस भयो, म्याग्निट्युड छ 1 है। अब यो 1 किलोमिटर छ नि, यहाँ 1 नै भयो। अनि पोइन्टेड ब्राकेट x माइनस कति हुने भयो, 2, x माइनस 2 हैन। सी चाहिँ x बाइ 2 छ को पावर कति हो त, पावर कति हो n को भ्यालु, 0, 0। गुड। अब यहाँ यो युडिएल पुरै भ्याइयो है, यो युडिएल वहाँसम्म कन्टिन्युअस थियो नि, माथिको रातो रेड लाइन यो पुरै भ्याइयो, यो काम सकियो यसको हो। त्यही भएर हामीलाई कन्टिन्युअस चाहिन्छ के। अब हामी डी पोइन्टमा आइपुग्यौं। डी मा त 2.7 हो नि, 2.7 कता छ, अपवर्ड छ। अपवर्ड छ भने पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, नेगेटिभ, नेगेटिभ भयो। म्याग्निट्युड कति छ, 2.7। अब यो x माइनस पोइन्टेड ब्राकेट x माइनस x माइनस a भनेको a बाट हैन, यो स्टार्टिङ पोइन्टबाट कति डिस्टेन्स टाढा छ डी, हेर त 5 मिटर, 5। अनि यसको चाहिँ पावर कति हुने भयो, -1। अब बाँकी रह्यो यो तलपट्टिको युडिएल बाँकी रह्यो नि। भनेपछि युडिएल त कता छ, अपवर्ड डिरेक्सनमा छ। अपवर्ड त के हुन्छ, प्लस, त्यसको म्याग्निट्युड कति हो, 1। अब यसको लागि पनि x माइनस कति हुने भयो, x माइनस कति, 5 नै हो, 5 नै हुने भयो, 5 नै हो। अनि पावर कति हुने भयो, 0। अब यो 2 को लागि हेर त, 2 को लागि हामी सेक्सन यसरी मान्ने हो कि, यहाँदेखि यहाँसम्म x मान्ने हो, यो x मान्ने हो, यो भ्यालु चाहिँ x माइनस a हो। त्यसरी बुझ्दा पनि भयो। नभए सिधै यो चाहिँ a बाट कति डिस्टेन्स टाढा छ भने हेर्ने। अब यो चाहिँ क्लक छ कि एन्टी क्लक छ भने त यो 2 लेफ्टबाट हेर्दाखेरि, लेफ्टतिरबाट हेर्दै आउनु पर्यो। एन्टी क्लक छ, एन्टी क्लक के हो त, पोजिटिभ हो, म्याग्निट्युड 2 छ। अनि x माइनस कति हुने भयो, x माइनस 7 हुने भयो। पावर कति हुन्छ यसको, -2। अब अरु कुनै लोड छैनन्, यहीसम्म हुने भयो भनेपछि अब हामीले के लेख्न सक्छौं त भन्दा यसरी तिमीले इक्वेसन लेख्यौ है। यो इक्वेसनमा कस्तो खालको आउने भयो त भन्दा यसको चाहिँ सिंगुलारिटी फंक्सन मेथड चाहिँ ओ इक्वेसन हामीले यसरी लेख्न सक्छौं। यहाँ केही बुझेका छैनौ भने सोधौं। सर त्यो पावरको कुरा चाहिँ एकचोटी भन्नु न। ए पावर त पोइन्ट लोड छ भने के रे मोमेन्ट छ भने -2 हैन, पोइन्ट लोड छ भने -1, युडिएल छ भने 0, युबिएल छ भने +1 हुन्थ्यो n को भ्यालु के। ठीक छ सर? हजुर सर, ठीक छ सर। हजुर भन्नु न। यो C to D मा युडिएल छ नि, हजुर हजुर त्यसकोमा चाहिँ अघि गर्दा चाहिँ हामीले प्लस गरेको थियौं नि, माइनस हुन पर्ने हैन? केमा? ए यो C to D को चाहिँ त्यो कहाँनेरि यो प्लस त छ नि यही हैन, अघि D to E मा चाहिँ उ गरेको, अहिले यहाँ चाहिँ D to E मा चाहिँ हो। D to E मा के अहिले भयो? यहाँ चाहिँ करेक्ट छ। ए यो प्लस हो, यो अघि चाहिँ प्लस हो। तपाईले अघि प्लस लेख्नु भएको थियो, यहाँ चाहिँ नेगेटिभ हो र होइन, यस्तो हो नि, त्यहाँ जे भयो पनि यसो गर, डाउनवर्ड छ भने पोजिटिभ हो हैन, अपवर्ड छ भने नेगेटिभ भयो के। कुरा बुझियो? बुझियो सर। किनभने हाम्रो साइन कन्भेन्सन के हो त भन्दा ठ्याक्कै उल्टो हो नि, शेयर फोर्सको उल्टो हो। भनेपछि अघि यहाँनिर हेर्दा यो अपवर्ड थियो माइनस लिएम, यो डाउनवर्ड छ पोजिटिभ भयो, यो डाउनवर्ड छ पोजिटिभ भयो,
अनि यो 2.7 अपवर्ड छ नेगेटिभ भयो, यो पनि लोड अपवर्ड छ नि माइनस भयो। यहाँनिर मैले त्यो त्यस्तो रङ भयो त्यसलाई करेक्सन गर है, किनभने अपवर्ड छ नेगेटिभ भयो, यो एन्टी क्लक छ यो पोजिटिभ भयो, क्लकवाइज भए नेगेटिभ हुन्थ्यो। ठीक छ? ठीक छ सर। ल अब शियर फोर्स भनेको के हो त भन त, यो W इक्वेसन हामीलाई Vx भनेको के हो इक्वेसन, Vx भनेको के हो त, V भनेको इन्टिग्रेसन WdX हो नि, WdX हो तर यसलाई नेगेटिभ गर्ने हो नि भनेपछि हो, त्यो भएर यो म्यानेज गर्नलाई हामीले ठ्याक्कै शियर फोर्सको उल्टो लिएको, यो माइनस आफै आउने भएको कारणले यो माइनस उल्टो लिएको ठ्याक्कै, किनभने नभए त हामीलाई शियर फोर्स के हो त लेफ्टबाट अपवर्ड पोजिटिभ हुन्थ्यो नि, डाउनवर्ड पोजिटिभ किन मानेको त भन्दा हामीले अपवर्ड नेगेटिभ किन मानेको त भन्दा अलरेडी नेगेटिभ साइन यहाँ छँदैछ, त्यही भएर माइनस मानिराख्यो भने भीमा चेन्ज गर्दा पोजिटिभ हुन्छ भनेर मानेको हो साइन भनेपछि अब यो W को इक्वेसनलाई इन्टिग्रेसन गर्न पर्यो भीमा चेन्ज गर्न भनेपछि इन्टिग्रेसन गर्दाखेरि के बुझ्नु पर्यो त भन्दा पावरमा माइनस अथवा 0 आएको छ भने डिभाइड बाइ 0 अथवा माइनस नगर्नु, पावरमा पोजिटिभ आएको छ भने लिन पर्यो। जस्तो कि है अब यहाँ हेर त यो यसको इन्टिग्रेसन गर्दा माइनस इन्टु माइनस कति भयो, यो प्लस भयो, यो माइनस भयो, यो जे छ उल्टो साइन हुने भयो भनेपछि हाम्रो शियर फोर्स जस्तो मिल्ने भयो। अब यो हेर त x माइनस 0 को पावर माइनस 1 को इन्टिग्रेसन कति हुन्छ पावरमा, माइनस 1 को इन्टिग्रेसन कति हुने भयो, 0 हुने भयो, +1 0 हुन्छ हो, 0 हुन्छ डिभाइड बाइ 0 नगर्नु के, पोजिटिभ आए मात्रै डिभाइड गर्नु, कुरा बुझियो, माइनस आए पनि नगर्नु भनेपछि इन्टिग्रेसन गर्दै जाउँदा यसको आउँछ -2 + 1 भएर -1 पनि नलेख्ने त्यो नियम नै हो, रुल नै हो भनेपछि यो 5.3 भयो x माइनस 0 को पावर 0, त्यस्तै यो 5 थियो माइनस प्लस थियो माइनस भयो, माइनसले मल्टिप्लाई गर्नु पर्यो, यो पावर 1 थियो 0 भयो, यो प्लस थियो माइनस आयो, यो पावर 0 थियो 1/1 त गरिराख्नु परेन नि, 1/1 गरिराख्नु परेन, तर 1/1 हुन पर्ने यहाँनिर त्यो न, किनभने डिभाइड 1 थ्योरेटिकल्ली हो तर यो 1/1 चाहिँ आवश्यक छैन लेख्नलाई, 1/1 हो खास। अनि यहाँ पनि के भयो त 2.7 यहाँ पोजिटिभ भयो, माइनस थियो 0/0 लेख्न पाइएन भनेपछि यो माइनस छ प्लस भयो, यो 1/1 हो, यहाँ मैले लेखिराख्न परेन। त्यसै यहाँ पनि के हो त प्लस छ माइनस भयो, यो भइहाल्यो, अनि -2 छ यहाँ त -1/-1 लेख्न परेन, लेख्ने हैन। ठीक छ? ल गर त तिमीहरूले त्यहाँ सबै गर है, गर्दै जाऊ, एउटा क्वेशन गरेपछि बुझिहालिन्छ यो। है यहाँको सार्ने भन्दा नि त्यहाँ गर है, केही कन्फ्युजन आयो भने भन। भयो? भयो कि भएन? सर साइन चेन्ज हुने तर डिभाइड मात्र नगर्ने हो। डिभाइड पावरमा नेगेटिभ अथवा 0 आएको छ भने डिभाइड नगर्नु भन्ने चाहिँ कुरा साइन चेन्ज चाहिँ हुने, साइन चेन्ज चाहिँ हुने, कुन साइन चेन्ज भनेको अर्थ यसैमा हेर्नु नि, यो फरक 5.3 कोमा हेर्नु न सुरुकोमै। ल साइन चेन्ज त भाइ तिम्रो के हो त, साइन चेन्ज त यो WdX भनेको के हो भन त, v भनेको के हो माइनस WdX हैन, ए लोडको इक्वेसनलाई माइनसले मल्टिप्लाई गर्नु सबै ठाउँमा, माइनस सबै ठाउँमा मल्टिप्लाई गर्नु पर्यो, यो त गर्नु पर्यो नि। ए हुन्छ सर। ठीक छ? अरु कसैको केही छ? छैन भने अगाडि बढौँ, यहाँसम्म भयो? अब मलाई भन्नु त mx भनेको के हो त, m भनेको के हो, m भनेको इन्टिग्रेसन v हो कि हैन, इन्टिग्रेसन v भनेपछि v मा जे साइन थियो त्यो साइनलाई नचलाउने, यहाँ पोजिटिभ नै हो नि v भनेको त, w को लागि माइनस हो भनेपछि m भनेको के हो त इन्टिग्रेसन v dx हो भने v को इक्वेसनमा जे साइन थियो त्यो चाहिँ चेन्ज नगर्ने। अब यसमा अर्को कुरा भनेको त्यही हो, पावरमा नेगेटिभ अथवा 0 आएको छ भने डिभाइड नगर्ने, पोजिटिभ भ्यालु आएको छ भने डिभाइड गर्ने। ल इन्टिग्रेसन गर।
सर र तिमीहरूले गर अनि त्यसैलाई क्रस चेक गरौँ ल। भयो ल चेक गर त यस्तो आयो कि आएन। 5.3 x - 0 को पावर 0 छ 1 भयो माइनस माइनस भयो 5 नै भयो यो 0 छ पावर 1/1 गरेर राख्नु परेन माइनस नै भयो x - 2 को पावर 1 थियो नि 1 + 1 भनेको 2 हो नि 2/2 चाहिँ गर्न पर्यो है ठीक छ यो कुरा बुझ्यौ बुझ्नु हजुर ठिकै छ सर ठीक छ हैन त्यस्तै 2.7 x - 5 यो 0 छ 1/1 गरेर राख्नु परेन यहाँ पनि के छ पावर 1 आउने बित्तिकै 2/2 गर्न पर्यो 2/2 भयो अरु यो -1 छ 0 भइहाल्यो यहाँसम्म हेर त यहाँसम्म हामीले यो कहाँसम्म यो कुराले युज गर्ने त भन्दा मोमेन्टको इक्वेसन नआउँदासम्म यो अहिलेको कन्सेप्ट सबै सम्झिनु पर्यो र यहाँ हामीले C1 C2 पनि लेखेनौं नि त्यो C1 C2 पनि लेख्ने हैन कन्स्ट्यान्ट लेख्ने हैन सिधै इन्टिग्रेसन गर्दाखेरि त C1 पनि आउँथ्यो होला तर सिंगुलारिटी फंक्सनको कन्सेप्टसम्म हामीले अहिलेसम्म यो mx को इक्वेसन हामीले उतापट्टि हामीले के गर्छौं डबल इन्टिग्रेसनबाट ल्याउँथ्यौं हो अब यहाँ चाहिँ के गर्ने हो त भन्दा यो mx को इक्वेसन कहाँबाट ल्याउँ त भन्दा सिंगुलारिटी फंक्सन कन्सेप्टबाट ल्याउँ पछि यहाँ नम्बर अफ लोड एउटा युडिएल पनि थियो युडिएल पनि छ पोइन्ट लोड पनि छ मोमेन्ट पनि छ युभिएल भएको भए पनि हामीले के गर्छौं त नम्बर अफ सेभरल लोड जुन छन् तिनीको लागि हामीले सल्भ गर्न सक्दा रहेछौं तर उतापट्टि के थियो त डबल इन्टिग्रेसन मात्र एउटै टाइपको हुन पर्थ्यो कि चाहिँ पोइन्ट लोड मात्रै हुन पर्यो कि युडिएल मात्रै हुन पर्यो कि युभिएल मात्रै हुन पर्थ्यो त्यस्तो खालकोमा हामीले सल्भ गर्न सक्थ्यौं यस्तो खालको चाहिँ जो डिफरेन्ट लोडहरु छ भने गर्न सक्थेनौं अब mx निकाल्यौं नि हो mx भने के हो त भन्दा mx त हामीसँग के थाहा छ mx भनेको ei d2y/dx2 बुझिन्छ यो कुरा बुझ्यौ बुझिएन बुझ्यो सर ल यहाँसम्म कसैको केही छैन भने केही छ भने यसो रिपिट गरौँ सुरुबाट केही छ भने नभए अगाडि बढौँ यो भनेको के हो त यो भनेको ei d2y/dx2 माथिको इक्वेसन जे छ त्यही हो तिमीहरूले चाहिँ कपिमा लेख्दाखेरि एक्जाममा डबल नसार्नु एक्जाममा चाहिँ mx छ यो लेख्यौ यो इक्वल्स टु सिधै ei d2y/dx2 लेख्दिनु यो पछाडी सार राख्न परेन ठीक छ यहाँसम्म सर त्यो vx मा माइनस युज गर्ने भन्नुभएको माइनस त फर्मुला के माइनस अनि बाबु तिम्रो चाहिँ थ्योरम के पढ्यौ हामीले v = के हो v = dv/dx भन्न के पढ्या हामीले -w भन्न पढ्या हैन हजुर सर हो यो रिलेसनै यही हो नि भन्छ रिलेसन अनुसार आएको हो नि यो त त्यो भएर पो हामीले साइन चेन्ज गरेका थियौं भन्छ v भनेको के हो त -w त्यो भएर माइनसले मल्टिप्लाई गरिदियो तर रिलेसन के हो त dm/dx भनेको के हुन्थ्यो dm/dx भनेको v हुन्थ्यो यहाँ त माइनस हुन्थेन नि भन्छ यो लोडमा मात्रै माइनस हुन्थ्यो लोडलाई शेयर पर्सन चेन्ज गर्दाखेरि माइनस आउँथ्यो भयो हजुर सर भयो अब केही छ कसैको छैन भने अब यसलाई हामी अगाडि बढौँ ल 9:15 भइसकेछ एकछिन यो भइहालिन्छ है अब यो यहाँनिर अब यसपछि कन्सेप्ट भनेको जम्मै उसको कन्सेप्ट आउने हो अब यो हाम्रो इक्वेसन अहिलेकै इक्वेसन हो अब हामीले के गरेका थियौं यो फिगर अहिले नहेर फिगर परेन हामीले डबल इन्टिग्रेसनकै कन्सेप्ट ल्याउनु पर्यो अब इन्टिग्रेसन गरौँ एकचोटी इन्टिग्रेसन अब यहाँ डबल इन्टिग्रेसन भन्ने वर्ड आउँछ नि अब यहाँ त इन्टिग्रेटिङ भनेर आफै आउँछ वर्ड भनेपछि अब हामीले C1 र C2 पनि लिन पर्यो भनेपछि यसलाई इन्टिग्रेटिङ गरौँ इन्टिग्रेटिङ गर्दाखेरि हामीले के गरौँ त भन्दा यहाँनिर है यो सबै पोजिटिभ आइसकेको हुन्छ कहीँ माइनस रहँदैन किनभने हाम्रो माइनस रहने भ्यालु भनेको -2 हो -2 भनेको यो मोमेन्टको थियो मोमेन्ट पनि 0 आइसक्यो नि भनेपछि अब माइनस आउँदैन यहाँसम्म त्यो कुरा नि ख्याल गर्नु क्रस चेक गर्नु किनभने हाम्रो -2 हो नि म्याक्सिमम n को भ्यालु भनेको -2 छ भने के आउँछ त भन्दा
भी गर्दाखेरि +1 के अरे 1 -1 मा चेन्ज हुन्छ, m गर्दाखेरि 0 मा चेन्ज हुन्छ भनेपछि अरु -1 0 1 त चेन्ज भइसक्यो, सबै पोजिटिभमा आइसकेका हुन्छन्। त्यसैले इन्टिग्रेसन अब डबल इन्टिग्रेसन लगाउँदाखेरि चाहिँ त्यो अलरेडी चाहिँ पोजिटिभ आइसकेको हुन्छ। अब हामीले के गर्छौँ त पोइन्टेड ब्राकेट चाहिँ पोइन्टेड ब्राकेटमै राख, भ्यालु पुट नगर्दासम्म चाहिँ पोइन्टेड ब्राकेट चेन्ज गर्न पाइएन। तर अब यो डबल इन्टिग्रेसन गर्दाखेरि c1 र कन्स्टेन्ट पनि लिन पर्छ है। ल यसलाई इन्टिग्रेसन गरौँ, के अरे इन्टिग्रेसन गरौँ त यस्तो आउँछ होला। यो 5.3 यो 1 छ 2/2 भयो, -5 भयो, यो 1 छ 2/2 भयो, माइनस छ यो 2 छ 3/6 भयो, किन 2 × 3 गर्नु पर्यो, यो प्लस त्यही भइहाल्यो, यो 1 छ 2/2 भयो, यो 2 छ 3/6 भयो, अनि यो 0 छ 1/1 गरेर राख्नु पर्न, अनि c1 पनि अब आउने भयो। अब डबल इन्टिग्रेसन गर्दाखेरि चाहिँ हामीले जब ei(d²y/dx) पुट गर्छौं नि, त्यो पुट गरेको इक्वेसनलाई इन्टिग्रेसन गर्न थाल्यो भने c1 र c2 बल्ल आउने हो। ल यसमा केही छ भने भनौं। सँगसँगै तिमीले नि गर है, बुझिन्छ बल्ल। भयो यहाँसम्म इक्वेसन 2 सम्म? हजुर सर। ल फेरि यसलाई इन्टिग्रेसन गरौँ, y चाहिन्छ नि हामीलाई, फेरि इन्टिग्रेसन गरौँ त। अब c1 चाहिँ c1 x हुन्छ, c2 पनि आउँछ। यसरी यो सबै अहिलेको जस्तै इन्टिग्रेसन गर। यो 2 थियो 3/6 भयो, यो 2 थियो 3/6 भयो, यो 3 थियो 4/2 × 4 2 × 6 भनेको 24 आउने भयो। यो 2 थियो 3/6, यो 3 छ 4/24, यो 1 2/2, यो 2 2 क्यान्सल पनि हुन्छ, क्यान्सल गर्दा पनि हुन्छ, अनि यो c1 x अनि c2। अलिकति पोइन्टेड ब्राकेट आउने भएर अलिकति गाह्रो लाग्छ, पछि भ्यालु पुट गर्दाखेरि पनि सजिलो हुन्छ, फास्ट हुन्छ। भयो यहाँसम्म? भयो सर। भयो सर। ल अब यहाँनिर चाहिँ स्लोप कहाँनिर 0 हुन्छ हामीलाई थाहा छैन यहाँ, किन सिम्पली सपोर्टेड नै होइन, यो ओभरह्याङ्गिङ टाइपको छ हैन, किनभने ए र डी मा चाहिँ सपोर्ट थियो हैन। तर हामीलाई के थाहा छ त भन त, y को भ्यालु कहाँ 0 हुन्छ भन त, y कहाँ 0 हुन्छ? डिफ्लेक्सन 0 हुने कहाँ हो? ए मा र डी मा। ए र डी मा। ए र डी मा, किनभने ए मा पनि सपोर्ट छ, डी मा नि सपोर्ट छ। त्यसो हो भने अब x को भ्यालु पुट गरौँ। अब पुट गर्दाखेरि यहाँ सम्झिनु है, पोइन्टेड ब्राकेट चाहिँ नर्मल ब्राकेटमा चेन्ज हुन्छन् र भ्यालु पुट गर्दाखेरि पावरमा नेगेटिभ छ भने पनि 0 हुन्छ, भित्रपट्टिको पोइन्टेड ब्राकेटमा नेगेटिभ छ भने 0 हुन्छ। ल हेर त, when x = 0 y 0 भनेपछि अब x 0 भनेदेखि 0 - 0 कति भयो? इक्वेसन 3 मा हेरौँ त, 0 - 0 कति? 0 नै हो। 0 भयो। अब यहाँ 0 - 1 पोइन्टेड ब्राकेट कति भयो? माइनस भयो भएन? भयो सर। यो लेख्न पर्दैन, माइनस छ भने सिधै 0 भयो। यो 2 पनि के हो? 0 - 2 के हुने भयो? नेगेटिभ नै हो। नेगेटिभ भयो, 0 भयो। यो पनि नेगेटिभ, यो पनि नेगेटिभ, यो पनि नेगेटिभ, अनि यो x = 0 छ, 0 भयो भनेपछि c2 = कति आयो? 0 आयो। 0 आयो सर। 0 यो पनि 0। कति सजिलो हुन्छ हेर त, पोइन्टेड ब्राकेट भित्र नेगेटिभ भ्यालु भनेको
त्यो 0 हो सिधै। किन भनेको किन 0 भएको त भन्दा हामी यो x - 1 भनेको त b को लागि हो नि त। हामी a मा हेर्दैछौँ भनेपछि b मा त पुगेकै छैनौँ नि भन्ने कन्सेप्ट हो के। b को लागि थियो भने x = 1 पुट गर्नु भने के हुन्थ्यो त भन्दा b को लागि हेर्दै थियौँ त हामी c d e सम्म त पुगेकै छैनौँ क्याल्कुलेसन गर्दा, अनि त्यहाँको लागि सिधै 0 आउँथ्यो के। यसरी के हो त भन्दा c2 को भ्यालु के आयो त भन्दा 0 आयो। यहाँसम्म ठीक छ? ठीक छ? ठीक छ सर। ल अब हामीले अर्को भनेको के हो त d को लागि हो नि, होइन x = 5 हेर त x = 5 y = 0 हो नि, भनेपछि y 0 यो 0 भइहाल्यो। यहाँ 5 आउँछ हेर त 5 - 0 को पावर 3 भनेको 5 को पावर 3 यो कति हुन्छ यो 0 हुन्छ त। अब यो x - 1 को पावर यो 0 हुन्छ त, x को भ्यालु 5 आयो भने 0 भयो त। भएन यो भएन, यो पनि भएन। 5 भन्दा सानो भ्यालु 5 भन्दा ठुलो आयो भने बल्ल 0 हुने भयो। जस्तै यो 0 हुने भयो हैन, यो पनि 0 भएन, x को ठाउँमा राख्नु पर्यो। भनेपछि यो c2 त के हो 0 अलरेडी 0 आइसकेको छ। भनेपछि x को भ्यालु 5 भन्दा बढी छ भने बल्ल 0। किन भन्दा हामी चाहिँ यो d को लागि भन्दा d को लागि चाहिँ हामीले मान्ने पोइन्ट भनेको यहाँसम्म हो नि। यो d को लागि भन्दा यतिर गएकै छैनौँ भनेपछि यतातिरको डिस्टेन्स हामीले हेरेर राख्नु पर्दैन, त्यो आफै 0 हो। चाहिँ जस्तो यो पार्ट चाहिँ के भयो 0 भयो। x - 7 भनेको 5 - 7 भनेको -2 हुन्थ्यो, -2 हुने त्यो 0 भइहाल्यो। भनेपछि अब यिनीहरू नर्मल ब्राकेटमा चेन्ज हुन्छन् हैन, अनि त्यो बेलामा हामीले यसरी भ्यालु पुट गर्दाखेरि यिनीहरू के हुन्छन् नर्मल ब्राकेटमा चेन्ज हुन्छन्। अब हामीले के गर्छौँ भन्दा यसरी भ्यालु पुट गर्छौँ। यहाँनिर त पोइन्टेड ब्राकेटलाई बल्ल हामीले के गर्यौँ नर्मल ब्राकेटमा चेन्ज गर्न पाइयो। यो 5.3 यो 5 - 0 हो। अब यसरी लेख्नु हुन्न है कहिले पनि, तिमीले सिधै 5 को पावर 3 लेख्देऊ। यो 5 यो भने 5 - 1 4 को पावर 3 यो 3 को पावर 4 अनि यो 0 0 0 भइहाल्यो। किन यो 5 - यो पनि 0 भयो, यो पनि 0 भयो, यो इटसेल्फ के भयो नेगेटिभ भ्यालु चाहिँ 0 भयो, अनि c1 x भयो, c2 नि के छ 0 छ। यहाँबाट c1 को भ्यालु निकालौँ। सरी यहाँनिर 5 हो है, यो c1 को ठाउँमा यो c1 x को ठाउँमा 5 लेख्नु पर्यो। कति आउँछ निकालौँ त। एकछिन भ्यालिन्छ यो 10.74 आउँछ। 10.74 आयो होला। अब यो c1 र c2 को भ्यालु इक्वेसन 2 र 3 मा पुट गरौँ। c1 र c2 को भ्यालु चाहिँ यो 2 र 3 मा पुट गर्दाखेरि अब माथि सबै त्यही हो। तिमीले त्यहाँ कपीमा लेख्दाखेरि यो c1 लाई काटेर के आफूले बुझ्ने गरी लेख है। त्यो किन फेरि सार्न समस्या हुन्छ। अहिले एक्जाममा चाहिँ यसरी लेख्नु। अनि यो कति भयो त सबै एउटै हो। c1 को ठाउँमा चाहिँ -10.74 अनि त्यसपछि के भयो इक्वेसन 2 कस्तो भयो त भन्दा यो c1 को ठाउँमा -10.74 x भयो, c2 त 0 छ। अब तिमीलाई चाहिँ हामीलाई चाहिँ स्लोप चाहिएको हो भने इक्वेसन 4 युज गर्न पर्यो। होइन मलाई डिफ्लेक्सन चाहिएको छ भने मैले 5 युज गर्छु। जस्तो कि मलाई स्लोप एट पोइन्ट a चाहियो भनेपछि x को भ्यालु कति हो भन त। x को भ्यालु कति यो a मा x कति हुन्छ 0 0 हुन्छ। भनेपछि यो 0 पुट गरौँ। इक्वेसन 4 मा 0 पुट गरेपछि के भयो त हेर त 0 पुट गरेपछि सबै भ्यालु यो पनि 0 भयो, यो पनि माइनसमा 0 भयो, भित्रपट्टि के भयो माइनस भयो 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो, बाँकी रह्यो 10.74। भनेपछि कति आयो त भन्दा ei थीटा आयो भनेको -10.74 भयो। किनभने यो 0 - 0 भइहाल्थ्यो, यो 0 - 1 भनेको माइनस आउँछ। माइनस आउने बित्तिकै यिनीहरू सबै के भयो यिनीहरू सबै माइनस आउँछ 0 भयो। यसरी भ्यालु पुट गर्ने हो। यो 0 भएन, 10.74 चाहिँ 0 भएन। बुझिन्छ 10.74 आएको ठीक छ यो ठीक छ सर। ठीक छ सर है। थीटा यसरी निकाल्ने। अब d को लागि हो भने त्यसरी d को लागि भ्यालु पुट गरौँ। सपोज हामीले d मा चाहिएको छ भने किन गएन अगाडि। अब d को लागि यो दुईटा इक्वेसन अघि नै छ है, यो 4 र 5 छ। मलाई d को लागि चाहिएको भने पुट x = 4 कहाँ पुट गर्न पर्यो भन्दा स्लोपको इक्वेसन त 4 यहाँ पुट गरौँ। अब x को भ्यालु 5 राख्दाखेरि यो कति भयो 5 स्क्वायर भयो, यो 4 स्क्वायर भयो, यो 3 स्क्वायर भयो, यो 5 - 5 0 भयो, यो 5 - 5 0 भयो, यो 5 -
7 भनेको नेगेटिभ आयो पनि 0 भयो, यो भयो। भनेपछि यसरी हामीले के गर्न पर्यो त भन्दा अब यी पोइन्टेड ब्र्याकेट चाहिँ भ्यालु पुट गर्दाखेरि नर्मल ब्र्याकेटमा चेन्ज हुन्छन्। यो 5 स्क्वायर, यो 4 स्क्वायर, यो 3 स्क्वायर, यो 2 भयो। यहाँबाट चाहिँ थीटा निकाल 11.01 आउँछ होला। माइनस र 0 आएको छ त 0 भइहाल्यो, माइनस आएको छ भने 0 हुन्छ। ठीक छ, यहाँसम्म बुझियो? हजुर सर। ल अब हामीलाई डिफ्लेक्सन भनेको एमा र डीमा त 0 भइहाल्छ डिफ्लेक्सन, नभए यहाँ क्रस चेक गर्दा पनि हुन्छ। x 0 हुँदाखेरि के हुन्छ र त, x 0 हुँदाखेरि यो सबै पार्ट 0 भयो, यहाँ पनि 0 हुन्छ, y 0 आइहाल्छ। डीमा पनि त्यस्तै हो, भ्यालु पुट गरेर क्रस चेक गरेर के फरक परेन। अब बी को लागि हामीले बी को लागि कति पुट गर्नु पर्यो, x चाहिँ कति पुट गर्नु पर्यो भन त बी को लागि? A1 1 पुट गर्न पर्यो भने चाहिँ अब यहाँ हेर त, यो 5.3 वालामा चाहिँ 1 - 0 भनेको 1³/6 हुने भयो। अब यो पनि 0, यो पनि 0, यो पनि 0, यो पनि 0, यो पनि 0 भयो, किनभने यो 1 - 1 0 भइहाल्यो। 1 - 2 भनेको माइनसमा आउने भयो, 0 भयो। यो पनि माइनसमा आउँछ, 0 भयो। यो पनि माइनसमा आउँछ, 0 भयो। यो पनि माइनसमा आउँछ, 0 भयो। तर यहाँ एन्सर आउने भयो, यसरी लेख्न पाइयो। हामीले जस्ट EIYB भनेको 5.3 भयो, 1 - 0 को क्युब, यसरी नलेख्नु हो, यो 1³ लेख्दै हुन्छ सिधै, 1³/6 - 10.74। अरु सबै पार्ट के हुने भयो, यहाँनिर के हुन्छ त भन्दा यो पार्ट पनि के भयो, यो पनि 0 मै हुने भयो। यी सबै पार्ट के हुने भयो, 0 हुने, यहाँसम्म 0 हुने भयो। यहाँ भित्र पोइन्टेड ब्र्याकेट भित्र नेगेटिभ आउँछ, सबै 0 हुने भयो। बुझिन्छ? हजुर सर। ठीक छ हैन? त्यसो हो भने तिमीले यो सी को लागि गरौँ त ल। सी को लागि कति पुट गर्नु पर्यो, x = 2 पुट गर्नु पर्यो। अब यो माथि हेरौँ त क्वेशनमा, यो 2³ हुने भयो, यो 1³ हुने भयो। अब यो पनि 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो। यहाँ चाहिँ इन्टु 2 गर्न पर्यो। सजिलो हुन्छ के एकदमै, र निकाला। कति आउँछ? कति आयो? हम्म 6.23 हजुर कति आयो? 6.23 upon 8 6 point आयो र 15 आयो। 15.25 आयो। यसरी चाहिँ अरूको पनि पुट गर हैन, यो सबै गर। ल यसमा चाहिँ